नमस्कार। सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी यो देशको समृद्धिको बाधक, यो देशको विकासको बाधक, यो देशको स्थायित्वको बाधक, यो देशको सुशासनको बाधक बनिराखेको भ्रष्टाचारमा बढी जोडिएर संवाद गर्नेछौँ। एकजना पात्र जो निरन्तर भनिराखेको हुन्छ यो देशमा सुशासन भएन, यो देशमा भ्रष्टाचारले सीमा नाग्यो, यो देशमा गणतन्त्र अभाव सिद्ध भयो, यो देशमा संघीयता अभाव सिद्ध भयो र यो देशमा सुशासनका लागि युवाहरू जाग्नुपर्छ। लगातार यी र यस्तै आवाज उठाउँदै सुशासनका लागि भ्रष्टाचार विरुद्धको अभियानमा जोडिरहेका एकजना युवा हामीसँग आज संवादमा हुनुहुन्छ। ज्ञानेन्द्र साई, जोसँग हामी एमसीसीको कुरा गर्नेछौँ र भ्रष्टाचारमा बढी जोडिएर संवाद गर्नेछौँ। स्वागत छ। धन्यवाद। मैले आज तपाईलाई विशेष गरी पछिल्लो समयमा सामाजिक सञ्जालमा र केही न्यू मिडियाहरूमा आइराखेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपाल सरकारले प्रतिबद्धता जनाइराखेको छ समग्र नेपालको राष्ट्रिय राजनीति उडलिराखेको अवस्थामा त्यसका विरुद्धमा तपाईँ उभिरहनु भएको छ केका लागि, र अर्को चाहिँ देशैभरि थाहा पाउने अधिकार प्रयोग गर्नुभयो। यो संघीयतामा मुलुक गइसके पछाडि सरकार, तल्लो तहका सरकारहरू भ्रष्टाचारमा लिप्त भएछन् भनेर सबैतिर गएर सिङ्गौरी खेलेर फर्किनु भयो। यी दुईटा विषयमा जोडिन खोजिराखेको छु। सुरुमा संघीयताको सन्दर्भ, संघीयताले गाउँमा के लिएर गएको रहेछ? होइन, यस्तो संघीयताको कन्सेप्ट जसरी बिल्डअप गरियो, अब जनताको घरमा सरकार बने हो नि त, सरकार चाहिँ भएन। सिंहदरबार जनताको घर घरमा भने हो, सिंह चाहिँ गयो, दरबार चाहिँ गएन। किनभने बिचरा उनी मन्त्रीहरू हाम्रो अगाडि रोएका छन्। कर्णाली प्रदेशका मन्त्रीहरू, तपाईँले त लाइभ भिडियो पनि देख्नुभयो, विमला केसी स्वयं हाम्रो अगाडि आँखाबाट आँसु झार्नु। उहाँहरूलाई काम के गर्ने, कसो गर्ने भन्ने कुनै अधिकार छैन। ल्याइयो, तलब खुवाइयो, भत्ता गरी उनीहरूलाई खर्च गर्ने अधिकार जति पनि दिएको छ। काम गर्ने गर्ने आज जनतालाई एउटा कुनै सामान्य एउटा कुनै समस्या पर्यो भने स्थानीय तहमा जाऊ भन्छ, स्थानीय तहले प्रदेशमा जाऊ भन्छ, प्रदेशले सङ्घमा जाऊ भन्छ, फेरि सङ्घमा गयो फेरि प्रदेशमा पठाइदिन्छ, फेरि प्रदेशमा स्थानीय पठाइदिन्छ। जनता भन्न बोल्नमा आउँछ। यो किसिमको व्यवस्थाले मुलुक चाहिँ सही बाटोमा जाँदैन। संघीयता यो देशले थ्याक्न सक्छ कि सक्दैन, त्यसको हामीले पहिला यसको अनुगमन अर्थात् यसको तपाईँ मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन। पहिलो संघीयतामा जस्तो अहिले मात्र बजेट 1,12,00,00,000 यो अघिल्लो आर्थिक बजेटमा संघीयताका लागि प्रदेश सरकारले खर्च गरेको बजेट 1,12,00,00,000 भनेको ठुलो रकम हो। यदि तपाईँको 100 बेडको एउटा अस्पताल यदि काठमाडौँ जस्ता या अन्य कुनै ठाउँमा अर्थात् पोखरा, काठमाडौँ, नेपालगञ्ज जस्ता कुनै ठाउँमा सहरी क्षेत्रमा 100 बेडको एउटा अस्पताल बनाउने हो भने 1 अर्ब रुपियाँ खर्च हुन्छ, धेरैभन्दा धेरै। भनेपछि 112वटा नयाँ अस्पताल बन्थे यदि संघीयताको 112वटा नयाँ अस्पतालले दिने सुविधा जनताका लागि एकजना नागरिक पनि तपाईँको प्राइभेट अस्पतालमा उपचार गर्न जानु पर्दैन थियो। अब महँगो अलिकति पैसा तिर्नेहरू जान अर्को कुरा हो, अनि देश कहाँ पर्छ। अहिले प्रदेशमा हेर्नुहोस् त 38, 30, 40 अर्बको बजेट छ। त्यो बजेटमध्ये करिब तपाईँको 90% बजेट भनेको मोज मस्तीमा उडिरहेको। प्रगति विवरण हेर्नु भएको छ, कहीँ 1.5 किलोमिटर सडक पिच गरे भन्छन्, कहीँ 1 किलोमिटर सडक पिच गरे भन्छन्, केही छैन। अनि अहिले एक कागजी रूपमा व्यवहारमा त्यो पनि देखिँदैन। अनि कुनै पनि प्रदेशमा छैन, कर्णालीमा मात्रै होइन, कहाँ छ? 2मा केही पनि छैन। मुख्यमन्त्रीलाई हामीले त बस भएको, उहाँलाई त केही पनि थाहा छैन। उहाँले त जवाफ दिनुभयो कि यो मन्त्रालयमा होला, लानो मन्त्रालयमा होला। किनभने यो कारण के हो भनेपछि यस्तो किसिमको व्यवस्थाले हाम्रा नेता त बन्लान्, भोलि हाम्रा भाइ छोराहरू त मन्त्री र सांसद त बन्लान्, किनकि सांसदै 884 जना सांसदहरू छन् यो देशमा। तपाईँको सांसद बन्लान्, मन्त्री बन्लान्, तर देशको प्रगति कहिल्यै पनि हुँदैन। किनभने कुनै पनि देशको प्रगति त्यतिखेर हुन्छ जब खर्च कम हुन्छ, उत्पादन बढी हुन्छ, अर्थात् तपाईँको आय ज्यादा केन्द्रित, खर्च कम हुने हो। हाम्रो खर्च आकाश चुम्ने छ, ठेगी नसक्नु छ। रिकरेन्ट एक्सपेन्डिचर हेर्नुहोस्, अहिले बजेटको धन्नै हामीले कर तिरे भन्दा 3-4 खरब रुपियाँ बढी खर्च छ। अनि त्यो विदेशी लोन ल्याएर ऋण ल्याएर लिने झन्डै अहिले 15 खर्ब विदेशी ऋण भयो। अहिले अस्तिको ऋण 15 खर्ब 21 अर्ब विदेशी ऋण छ, वैदेशिक ऋण मात्र। यो कहिले तिर्ने? अझ तपाईँको खर्च थप्दै गर्ने, अझ यो किचलो जो अहिले देख्नु भएको छ, त्यो लडाइँ, यो जुङ्गाको लडाइँ, यो तल्लो तहसम्म पुगिसक्यो। तल्लो मन्त्री र प्रधानमन्त्री हुन पाइन भने लडाइँहरू केही होइन। देश र जनताको लडाइँ त होइन। कोही नागरिकले तपाईँको खान पाएन,
कोही नागरिक विदेशमा तडपियो, हजारौँ नागरिक विदेश जान लागिसके, यसलाई रोक्ने कसरी भन्ने लडाइँ भएको छ। कहिले संसदमा बहस हुन्छ। नागरिकले स्वास्थ्य र शिक्षा पाएनन् भनेर कुनै दिन बहस भएको देख्नु भएको छ? यत्रो कोभिड आयो, कोभिडमा आज हजारौँको रोजगारी खोसिएको छ, लाखौँ। यत्रो कोभिडमा हजारौँ व्यापारीहरू आज सडकमा आएर छन् र अझ 100औं भन्दा पनि बढी व्यापारीहरू झुन्डिएर मरे। करिब करिब त 4200 मान्छे झुन्डिएर मरेको छ कोभिडको बेला। यो कहिल्यै संसदमा बहस भएको छ? कहिल्यै सुन्नु भएको छ? सिर्फ संसदमा बहस के हुन्छ भने आज तैँले कुर्सी पाइनस्, मैले कुर्सी पाइनस्। यो व्यवस्था नै खराब छ। यो व्यवस्थामा भोलि तपाईँ हामी गए पनि केही पनि गर्न। व्यवस्था भन्दै गर्दा संघीयता खराब हो, यो किसिमको संघीयता मोडल परिवर्तन गर्नुपर्छ। र यो संसदीय व्यवस्था नै सबभन्दा ठुलो खराब हो। यदि जनताबाट चुनेर सांसद बन्ने हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गरे भइगयो त। किन के को डर? यदि वास्तविक गणतन्त्र हो भने जनताले भोट हाल्ने भन्दा ठुलो अधिकार केही छ? अब पार्टीको हुइब नमानेपछि गरे ती अराजक गरे, अनि यो पनि लोकतन्त्र हुन्छ? लोकतन्त्रमा त आफ्नो अधिकारको आफै प्रयोग गर्न सक्न पाउनु पर्यो। सो विवेक प्रयोग गर्न नपाउने। अब केपी शर्मा ओलीज्यूले जे भने तलकाले सबैले त्यही मान्नुपर्ने, शेरबहादुर देउवाजीले जे भने तलकाले सबैले त्यही मान्नुपर्ने। भोलि शेरबहादुर देउवा अपराधी काण्डमा मुछिएला अनि तलकाले पनि हो भनेर सहनुपर्ने। यही भएर आज यो देशको हालत यो भएको छ। अनि चाहिँ यिनले जे भने, प्रचण्डले जे भने तलकाले त्यही मान्नुपर्ने। सो विवेक प्रयोग गर्न पाइँदैन। जस्तो सुशासन तपाईँले भन्दै गरेको सुशासनको सन्दर्भमा चाहिँ देशैभरि विभिन्न प्रदेश तहमा गएर, तल्लो तहसम्म गएर, स्थानीय सरकारलाई पनि गएर तपाईँले घर बिचाउनु भएको छ थाहा पाउने अधिकार प्रयोग गर्दै गर्दा। तपाईँले पाएको त्यो सूचनाहरू, दिएका सूचनाहरू, उपलब्ध भएका जानकारीहरूले के भन्छ? सुशासन पनि गएको होला? छैन। यहाँ कसरी लुटौँ भन्ने मात्रै छ क्या। मेयरहरूलाई के डर छ भने सबै मेयरलाई नभनौँ, स्थानीय सरकारका प्रमुखहरूलाई करिब करिब 99% स्थानीय प्रमुखहरूलाई के छ भने अहिले 5 वर्ष हो, फेरि 5 वर्ष आउँदैन, अहिले त तलब पनि दिएछ। एउटा सांसद हुनु र एउटा तपाईँ स्थानीय तहको प्रमुख हुनुमा फरक छ। सांसद बिचारा भोकभोकै मर्ने अवस्था छ। अब अहिले त पनि सांसद कोष भनेर अहिले यिनीहरूलाई पनि खाने बाटो बनाइदियो। अनि स्थानीय तहमा करोडौँको बजेट चलाउन पाउँछ, त्यो पनि कुनै कसैको अनुमति हुन। उसले जे मन लाग्यो त्यही गर्छ। अनि जे मन लाग्यो त्यही गरे 5 वर्ष हो, जति लुट्नु छ लुटि नै हाल्नुपर्छ भनेर यिनीहरू लागेका छन्। उनीहरूलाई अनुगमन गर्ने कुनै निकाय छैन, उनीहरूलाई कानुनी दायरामा ल्याउने कुनै पनि निकाय छैन। अनि जे मन लाग्छ त्यो गर्यो अनि त्यसलाई खोक्रो बनायो। यो संघीयताको अभिशाप हो कि गणतन्त्रको अभिशाप हो? यो नेताहरूको कन्सेप्ट र यो व्यवस्थाको अभिशाप हो। यो व्यवस्था खराब। व्यवस्था भन्दा दुईटा कुरा आउँछ नि त, गणतन्त्र पनि आउने भयो, संघीयता पनि आउने भयो। गणतन्त्र आफैमा धेरै राम्रो कुरा होला होइन, तर यो किसिमको गणतन्त्र होइन। तर संघीयता यो देशमा ठिक छैन। केही नेता, केही सांसद र मन्त्रीहरूलाई पद खानका लागि ठिक छ। अब बिचारा पार्टीका कार्यकर्ता टन्नै हुन्छन्, कहाँ सेटअप गर्ने त? व्यवसाय त केही गर्दैनन्। अनि सेटअप कहाँ गर्ने भनेपछि यही संघीयतामा कसैलाई मन्त्री बनाउने, कसैलाई सांसद बनाउने, कसैलाई स्थानीय वडा सदस्य बनाउने, अनि त्यहीँ सेटअप गराएर देशको भ्रष्टाचार, देशलाई लुट्ने। यहाँभन्दा अर्को कुनै पनि विकल्प छैन। यदि साँच्चैको गणतन्त्र हो भने, यो मेरो दावाका साथ भन्छु, 3 करोड नेपालीले पनि सुन्नु होला यो कुरा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी किन गर्दैन? यदि यी जनताको कुरा मान्ने हुन् भने के को डर छ हो यिनीहरूलाई? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ, त्यसलाई 5 वर्ष शासन गर्न दिउँ। यो किचलो पनि हुँदैन, किचकिच पनि हुँदैन, अनि उसलाई पुरा अधिकार दिउँ। अनि यो किसिमको कर्मचारी तन्त्रले देश बन्छ। एकपटक लोकसेवा आयोग पास गर्यो भने त्यो कर्मचारी भनेको 24 क्यारेटको गोल्ड हो। आजसम्म कहिले गरिरहेको छ? कहाँ देख्नु भएको छ? कहीँ कुनै पनि कर्मचारी, मन्त्रीले सम्म कारबाही गर्न पाउँदैन कर्मचारी, थाहै भएर बस्दिन्छ अनि देश बन्छ। प्रधानमन्त्रीले यो गर भने बसमा आइराखेको छ नि, जस्तो गणतन्त्र यो मोडलको ठिक भएन, संघीयता हामीलाई आवश्यक हुँदै होइन भन्दै गर्दाखेरि तपाईँ आफै केही समय लाग्नु भयो नेपालका लागि नेपाली अभियान। त्यहाँनिर एउटा बहस चलिराखेको थियो, उनीहरू राजा बोक्दै थिए, त्यो कितामा तपाईँ हटाउनु भएन अथवा के भयो तपाईँको आन्तरिक कुराकानी? अहिले बहसमा आयो, फेरि राजा चाहियो, यो गणतन्त्र अभिशाप भयो। टोल टोलमा छोटे राजाहरू पाल्नुभन्दा एउटै राजा पाल्नु, यो अभियानमा तपाईँले मलजल गरिराख्नु भएको छ? होइन, यस्तो मेरो चाहिँ के छ भने शासन पद्धति कुनै पनि जनताको इच्छा र चाहना अनुसार हुने हो। पहिलो कुरा, हामीले केपी शर्मा ओलीजीलाई नेपालका जनताले अघिल्लो पटकको चुनावमा केपी ओली नै प्रधानमन्त्री हुनुपर्छ, सांसद हुनुपर्छ, प्रधानमन्त्री पनि सांसद हुनुपर्छ भनेर जनताले भोट दिए झापाबाट। प्रधानमन्त्री त उहाँका गुटका कार्यकर्ताले बनाएको, जनताले त बनाएको होइन। केही गुटका कार्यकर्ताले प्रधानमन्त्री बनाए, पछि तिनै गुटका कार्यकर्ता खुसी भएनन्, फेरि उहाँलाई प्रधानमन्त्री हटाउनलाई यत्रो यो अहिले देशमा के भएर रडाको मच्चिराखेको छ हो। जनताको इच्छा र चाहना अनुसारको शासन पद्धति हुनुपर्छ। यदि नेपालका कुनै नागरिकले राजा चाहन्छन् भने यसमा कसैको आपत्ति मान्नुपर्ने विषय छैन। जनताको इच्छा के हो?
जनताको चाहना के हो। तर ती आउने शासक वर्गहरूले चाहे त्यो राजा हुन् चाहे अन्य कुनै हो, जनताका अब आजका आवश्यकता के हो, नागरिक के चाहन्छन्, यसको यदि सम्बोधन गर्नुपर्छ। यदि यो सम्बोधन भएन भने हालत यही हुन्छ। अहिले आइराखेको जनमतलाई के भन्ने, जुन रूपमा देखिएको पोखिराखेको अब यसलाई म केही पनि भन्दिनँ, कारण किनभने हरेक मान्छेको आफ्नो इच्छा हो। अब यो जनमत किन आयो भन्दाखेरि यी नेताहरूले कतिलो काम गर्न सकेनन्, मान्छे फ्रस्ट्रेट भयो। वितृष्णाबाट आइराखेको जनमतले मात्रै त काम गर्दैनन्, कुनै शासन पद्धतिलाई जन्माउनको लागि अथवा सिद्ध्याउनको लागि होइन। व्यवस्थामा कसरी सुधार गर्ने, के गर्ने, जस्तो उहाँहरूको चरित्र त खराब भयो नि त। पहिला के भनियो भने राजालाई 77 करोड रुपियाँ खायो भनेर योगेश भट्टराई लगायतका नेताहरूले देशभरि आन्दोलन गरे। 77 करोड त्यो पनि नेपाल आर्मीको तलबसहित लगाएको थियो। अब आज 77 करोड एउटा गाउँपालिकाको तपाईँको अर्थात् एउटा नगरपालिकाको मेयरले खाइदिन्छ। सामान्य नगरपालिकाको एउटा मेयर, महानगर उपमहानगरपालिका भयो भने त अरब हुन्छ भनेपछि जनताले प्रत्यक्ष आफ्नो आँखाले देख्यो नि। भने एउटा गाउँपालिकाको अध्यक्षले 20-22 करोड त्यत्तिकै पजान्ने। र गाउँपालिकाको अध्यक्ष भनेको शासन पद्धतिमा जाने भने धेरै सानो मान्छे हो, कार्यकर्तामा पनि। कोही कोही त गाउँपालिकाको अध्यक्ष जिल्ला कमिटी सदस्य पनि हुँदैन। भने तल्लो स्तरको भने अति तल्लो स्तरको कार्यकर्ताहरू हुने हो, जिल्लामा पनि दबदबा नराख्ने। भनेपछि हामीले गणतन्त्रमा जुन रूपमा छोटे राजाहरू ल्यायौँ नि, त्यही नै खराब भयो क्या। त्यो कारणले गर्दाखेरि आज नागरिकले यी हजारौँ राजा भन्दै एउटा राजा नै ठिक छ भनेर नागरिक विकल्पमा गएको। यो चाहिँ यिनीहरूले बुझ्नुपर्छ एउटा कुरो, कारण थियो। अर्को कुरा भनेको जस्तै संघीयता यो देशमा ठिक हुन्छ कि हुँदैन भन्ने कुरा हामीले बहस हुनुपर्दैन। संघीयता मेरो कर्णाली प्रदेश अब अहिले पो ट्याक्स लागु गरेको छैन, भोलि त ट्याक्स लागु गर्छ। यदि तपाईँको भ्याट लागु गर्यो या तपाईँको इन्टर स्टेट ट्याक्स लागु त गर्नुपर्छ भोलि, किन हरेक देशमा संघीयतामा ट्याक्स लागु हुन्छ। भयो भने ल भन्नुहोस्, एउटा सामान वीरगन्जबाट आयो, इन्डियाबाट वीरगन्जको सामान 100 रुपियाँमा आयो। सुन्नुहोस् है, 100 रुपियाँमा वीरगन्जबाट सामान आयो, 20 रुपियाँ ट्याक्स लाग्यो। 20 भने धेरै कम हो, न त 250 सम्म मानौँ, 20 नै मानौँ। 20 रुपियाँ ट्याक्स लाग्यो, 120 रुपियाँ भयो। त्यो वीरगन्जबाट यता छिर्यो, यता 3 नम्बर प्रदेशमा आयो, फेरि 20 रुपियाँ लाग्यो, 140 भयो, 20%। फेरि लुम्बिनीमा गयो, 20 गयो, कति भयो, 160 भयो। फेरि तपाईँको आइसकेपछि कहाँ गयो, अब कर्णालीमा पुग्दाखेरि कति भयो, सुदूरपश्चिम भएर कर्णाली होइन, सिधै कर्णालीमा जाँदाखेरि अब त्यसरी जाने कति भयो, 160 पुग्यो। अब त्यसमा फेरि 20 लिन्छ, 180 रुपियाँ पुग्यो सामानको मूल्य। त्यो त जनताले तिर्ने हो नि त, एउटा सामानको मूल्य। भोलि त अवस्था त्यो हुन्छ नि त। अनि संघीयता कस्तो किसिमको गरे पनि न, हिमाल हाम्रो यो देशको जियोग्राफी के हो त, हिमाल पहाड तराई होइन। हाम्रो देशको महत्त्व के हो त, हाम्रो देशको परिचय के हो त। नेपाल भन्यो भने कसरी परिचय, वैदिक सनातनको देश हो यो धार्मिक देश हो। यो आज माने या नमाने 2-4 जना केही मान्छेले नमान्दैमा केही हुनेवाला छैन। यो बुद्ध जन्मिया देश हो, माता सीताको भूमि हो, भगवान शिवको भूमि हो, र देवताहरूको भूमि हो, वाल्मिकीहरू बसेको भूमि हो, गुरु व्यास जन्मेको भूमि हो, जो विश्वकै सबभन्दा ठुला दार्शनिक मानिन्छ। र विश्वका शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिया भूमि। यो विदेशी धर्म काच्चा कोच्चा त्यो के गरेर आज केही हुनेवाला छैन। यो नेपालको परिचय त त्यो हो नि, वैदिक सनातन किराँतहरूको किराँतेश्वरको देश हो भने आफ्नै पहिचानमा उभिएको देश हो, पूर्वीय सभ्यताको देश हो, आयुर्वेदिकले भरिएको देश हो। त्यति मात्र नभएर हिमाल पहाड र तराईको देश पनि त हो नि। तर हामीले त्यसैलाई मासेर अनि संघीयता ल्याएको छ। अनि यस्तो संघीयता टिक्छ, यो टिक्यो भने, यदि टिक्यो भने पनि यो देश कहिल्यै पनि विकास हुँदैन। तपाईँ आज म ठोकेर भन्छु 1% विकास हुँदैन। कसरी गर्ने? हिमालको मान्छेलाई पहाडसँग जोड्ने, पहाडको हिमाल पहाड र तराईलाई जोडेर यदि संघीयता भइदिए भए अझ वैज्ञानिक हुन्थ्यो। छुट्टै बनाएको छ, तराईका 3वटा जिल्ला 4वटा जिल्लाबाट अलग्गै, पहाडका अलग्गै, हिमालका अलग्गै। यो पार्टीका नेताहरूको व्यक्तिगत स्वार्थमा देशलाई बाँड्न मिल्छ। किन बाँडे? कर्णाली प्रदेशमा तपाईँको लुम्बिनी किन परेन? कर्णाली प्रदेशमा दाङ किन जोडिएन? कर्णाली प्रदेशमा नेपालगञ्ज किन जोडिएन? किन जोडिएन भने कर्णाली प्रदेशमा जनार्दन शर्मालाई राजनीति गर्नु थियो, मुख्यमन्त्री पट्काउनु थियो। उसले भने कार्यकर्ता मुख्यमन्त्री हुनु थियो उहाँले भनेको। अब यतापट्टि भयो शङ्कर पोखरेल पनि छन्, फेरि त्यही शीर्ष नेता प्रोफाइल भएका। अब एउटैमा भयो भने त 2वटा लडाइँ हुनुभन्दा आधा तेरो आधा मेरो, त्यसरी बाँडी। बुझ्नुभयो? अब मधेसमा त्यही होइन, पहाडका मान्छेहरू अलिकति जोडिए भने पछाडि अलिकति आएर यिनले राजनीति गरेर हाम्रो पद खाइदिन्छन् भनेर त्यही तराईका केही जिल्ला राखेर बनाए। यस्तो किसिमको तपाईँको निषेधको राजनीतिले सिङ्गो आफ्नो व्यक्तिगत फाइदाका लागि देशलाई टुक्रा टुक्रा बनाएर। त्यसो भने तपाईँ अभियान चलाउनुहोस् न त, सुशासन भन्दा पनि अहिले संघीयता खारेज गरौँ भन्ने अभियान। हाम्रो अभियानको पहिलो मुद्दा नै त्यही हो, खारेज गरौँ संघीयता। हाम्रो त्यही हो, यसलाई व्यापक परिमार्जन गर्नु। किन नगर्नु? देशको हितमा काम छैन भने किन छोडेर राजा पाल्ने? पालेर के फाइदा होला? अहिले टाढाको कुरा मैले गरिनँ,
मुख्यमन्त्री डोरमरी पौडेल हुनुहुन्छ, तपाईँलाई पनि थाहा होला, तपाईँ त पत्रकार भएर थाहा पाउनुभयो। एउटा बुम र माइक लगेर जानुहोस् यही बानेश्वरको अगाडिपट्टि, यो प्रदेशको मुख्यमन्त्री हो नि। डोरमरी पौडेल को हुन् भनेपछि नेपालका अधिकांश मान्छेले चिन्दैन यहाँको पब्लिक। उहाँ यहाँको मुख्यमन्त्री हुन्, यहाँको कार्यकारी हुन्। कारण किनभने यो मुख्यमन्त्रीको केही पनि काम छैन क्या, डोरमरी पौडेलको मात्र होइन, मुख्यमन्त्री भन्ने पदकै काम छैन देशमा। किनभने स्थानीय सरकारसँग बरु काम हुन्छ, किनभने स्थानीय सरकार जनतासँग प्रत्यक्ष जोडिएको हुन्छ। सङ्घीय सरकार चाहिँ अब देशभरि नै ह्यान्डल गर्नुपर्छ। यो बिचको ठुटे सरकार, यो प्रदेश भन्दा ठुटे सरकार भन्नुपर्छ, न टुप्पो भएको न फेद भएको यो ठुटे सरकार, जो पार्टीका कार्यकर्तालाई रिजर्भ गर्नका लागि पार्टीका कार्यकर्ता ज्यादा भए व्यवस्थापन गरौँ भनेर बनाइएको सरकारले अनि जनतासँग केही यसको लेना देना हुँदैन नि त, जनतासँग केही पनि यसको टच हुँदैन नि। अनि त्यस्तो सरकारलाई जनताले सबभन्दा ठुलो पैसा खर्च गरेर हेलिकप्टरभन्दा अरू त चढ्दैन, देख्नु भएको छ मुख्यमन्त्रीहरूको। अनि तिनीहरूलाई पालेर देशको बजेट सकेर अनि मुलुकलाई विश्वको सबभन्दा कङ्गाल मुलुक बनाएर अनि हामी त क्रान्ति गर्छौँ भनेर कसैले भाषण ठोकेर देश विकास हुन्छ। अनि समृद्धिका कुरा अहिले जोडेर आइराखेको छ नि, जस्तो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत नेपालमा लगानी गर्ने, सडकहरू बलिया बनाउने, ट्रान्समिसन लाइनहरू भरपर्दो बनाउने, समृद्धिका सम्भावना जोडिएका कुरामा पनि विरोध गर्ने, समृद्धि भएन भने पनि विरोध गर्ने। यसको मतलब त कस्तो भयो भने यो भनेको कसैले तपाईँको 1000 रुपियाँ दिन्छु म मेरी आमा बेचिदिन्छु भने जस्तो हो कि अहिलेको एमसिसी भने। एमसिसीको रकमसँग हामीलाई सवाल जवाब होइन, उसले ल्याएको टर्म एन्ड कन्डिसन यानि कि उसका शर्तहरूसँग हामीलाई समस्या हो। कस्ता किसिमका शर्त लागू गरेका छ? पेन्टागनले विज्ञप्ति निकालेको छ इन्डो पेसिफिक रणनीति भनेर, प्रतिवेदन छ, उसको प्रतिवेदनमा इन्डो पेसिफिक रणनीति भनेको छ। पेन्टागन भनेको अमेरिकाको तपाईँको रक्षा मन्त्रालय अन्तर्गतको कार्यालय होइन, रक्षा मन्त्रालय होइन। अनि एउटा देशमा जो विश्वको धार्मिक देशमा, विश्वको वैदिक सनातनको देशमा, विश्वको सबभन्दा पुरानो देश हो नेपाल। नेपाल भारतभन्दा पनि अगाडि बनेको देश हो। यो देशमा अनि अमेरिकनहरूलाई खेल्न दिने। अर्को कुरा यी सम्झौताहरू पल्टाएर हेर्नुहोस् त, अमेरिकाको कानुन र नेपालको एमसिसीको सम्झौता र नेपालको कानुन बाजिएमा एमसिसीको सम्झौता लागू हुने अनि नेपालको कानुन संसदबाट तपाईँले अनुमोदन गरिसके पछाडि संसदबाट किन लिने? एउटा जाबो सम्झौता, एउटा मन्त्रालयले गर्ने सम्झौता, त्यो कहीँ 59 खरब आएको छैन, 59 अरब हो। त्यसमा 13 अरब नेपालको पनि छ, 13 अरब जोडेर 75 अरब हुन्छ गरी। अब भनेपछि त्यो एउटा सामान्य रकमका लागि यत्रो संसदबाट पारित गर्नुपर्ने, विधेयक बनाउनु पर्ने, संसदबाट कानुन बनाउनु पर्ने यसलाई। अनि कानुन बनाएर भोलि अमेरिकनले नेपालमा खेलेर नेपालको तहस नहस बनाउने। यो इन्डो पेसिफिक रणनीति भने के हो भने नेपाल यदि विकास भइहाल्छ कि भनेर। अब नेपाल विकास हुनका लागि त छिमेकीहरूले राम्रो भूमिका खेल्ने। हाम्रो छिमेकमा विश्वको 1 नम्बर अर्थतन्त्र भन्नुपर्छ अब चाहिँ, किनभने अस्ति विश्वभरिका तपाईँको धनीका सूचीमा पनि 1 नम्बरमै परिसक्यो। उदाउँदो चीन छ, हाम्रो छिमेकमा अर्को के छ? भारत छ, जो सम्भावनाको देश हो। यी दुईवटा देशलाई जोड्ने माध्यम नेपाल बाहेक अर्को कोही पनि देश छैन। यी दुईवटा देशमा नेपालले यदि तपाईँको जोड दियो भने, अर्थात् 3 तहबाट यदि बाटो निर्माण गरिदियो भने करिब विश्वको 7 अर्ब जनसङ्ख्या साउथ एसियामा विश्वभरि छ। त्यसको करिब 4 अर्ब जनसङ्ख्या साउथ एसियामा छ, ठुलो मार्केट छ। अनि अर्को भनेको विश्वका आज पनि कैयौँ खानीहरू उत्खनन गरिएका छैन, तेलका खानीहरू आज पनि छ, सुनका डाँडाहरूसम्म छन्। अफगानिस्तानमा देख्नु भएको छ नि भनेर समाचार आइरहेछन्, पाकिस्तानमा सुनको पहाडैका समाचार आइरहेछन्, रियालिटी समाचार हुन्। अहिले पनि नेपालको धेरै सुनखानीहरू खोलिएका छैनन्। अनि सम्भावना बोकेको यो विश्वभरिको एउटा मात्रै महाद्वीप हो साउथ एसियन अहिले। अनि जब चाइना र भारत एक भइदियो भने, जसरी युरोपियन युनियनले संयुक्त रूपमा डलर चलायो, युरो चलायो, र आज युरोपियन युनियन र युरोप अहिले सबभन्दा ठुलो विकसित एउटा महाद्वीप भयो, त्यस्तै भोलि साउथ एसियामा चाइना र भारतलाई मिलाएर 2-3वटा बाटो नेपालले ठुला बाटोहरू छुटाइदियो भने चाइना र भारतमा गएको जो कर तिर्छ नि बाटोमा गुडे बापतको, त्यो रोडमा आएको करले नेपालको खरबौँ बजेट आउँछ। हो त्यो बजेटले गर्दाखेरि त सिङ्गो साउथ एसिया त विकास भयो। अबको 30-35-40 वर्ष पछाडि त अमेरिकन र युरोपियनहरू जसरी अहिले हामीले भिजा र पासपोर्ट लगाएर अमेरिका र तपाईँको युरोप जान्छौँ नि, त्यही हिसाबले उनीहरू यहाँ आउनुपर्ने अवस्था हुन्छ। अवश्य देखिन्छ। तर खुलेआम राजनीति डकैती भइराखेको देश अब यो हुँदाखेरि अब के परिकल्पना जुन गरिराख्नु भएको छ नि, हैन यो रोकिराखेको छ नि, यो रोकिराखेको। सिङ्गापुर जस्तै नेपाल सिङ्गापुरको परिकल्पना गर्दै हुनुहुन्छ, मुलुक चाहिँ सुडान बनिराखेको छ। हो, मुलुक सुडान किन बनाइएको छ भने अमेरिकाले खेलिराखेको छ, जस्तो धर्मको नाममा खेलिरहेको छ अहिले। कहाँबाट आउँछ त यी धार्मिकहरूलाई? अरबौँको बजेट हुन्छ, देख्नुहोस् त कत्रा बिल्डिङ छन् यिनीहरूले, देख्नु भएको छ? उनीहरूलाई अमेरिकन बनाउनु छ, बुझ्नुभयो? अमेरिकन बनाउनु छ। जस्तो प्रचण्ड उसलाई चलाए, जस्तो प्रचण्डलाई चलाए यिनले, प्रचण्डले त टिका पनि लाउँदैन नि, होइन?
परिवर्तन भइराखेको छ किनभने बिस्तारै। इन्डो पेसिफिकका मान्छे हुन् नि प्रचण्ड, यही हिसाबले भन्ने हो भने। अनि तपाईँको के गरे भनेपछि अर्को कुरा एमसीसी पारित गर्नु हुँदैन भनेर होइन, छैन, छैन। क्रान्तिकारी नेता हो नि त्यो प्रचण्डको होइन, होइन, त्यो एमसीसी चाहिँदैन भने अझ नाटक हो, जनताको सेन्टिमेन्टल क्याच गर्छौँ भन्ने हो। अस्ति एमसीसी चाहिँदैन भनेर आन्दोलन गर्दाखेरि भाग्ने मान्छे त्यो प्रचण्डको भिडियो देखाएको छैन जनताले। ल हिम्मत र दम छ नि एमसीसी चाहिँदैन भनेर प्रचण्ड संसदमा बोला त ल हामी स्वागत गर्छौँ। भारतीय विस्तारवाद मुर्दाबाद भनेर भित्तामा नारा लेख्ने, भारतकै तपाईँको सुरक्षा गार्ड लगेर देशमा आतङ्ककारी गतिविधि गर्ने प्रचण्ड, अनि तपाईँको हुन्छ नि यी एमसीसीका विरुद्ध हुन सक्छन्। अहिले जनताको सेन्टिमेन्टल कसरी क्याच गरौँ भनेर भनेको एउटा नाटक मात्रै हो, यिनको नाटक हो। यो जनताको सेन्टिमेन्टल छ अनि क्याच गरिहालौँ। अहिले त उहाँहरूलाई के चाहिन्छ भने जसरी पनि ओलीलाई पछारौँ, के गरेर पछार्ने वास्तव पछारौँ। अस्ति एमसीसी सदनमा चाहिन्छ भनेर यिनै प्रचण्डहरू गए होइन सदनमा, भीमरावहरूले चाहिँदैन भन्दाखेरि प्रचण्डले चाहिन्छ भनेर सदनमा गए होइन। अघिल्लो पटक एमसीसी टेबल गर्दाखेरि प्रचण्डको सिग्नेचर छ टेबल गर्दाखेरि, अनि अहिले चाहिँदैन भनेर नाटक गरेर हुन्छ। अवसरवाद यस्ता मान्छे हुन् कि भारतीय विस्तारवाद मुर्दाबाद भनेर जुम्ला र हुम्लामा ढुङ्गामा नारा लेख्ने र त्यहाँका गरिबका छोराछोरा लगेर गोली ठोकाएर मार्ने, अनि उनीहरू आफै नै भारतको 12 खम्बा रोडमा डेरा लगेर भारतीय सुरक्षाकर्मी राखेर बस्ने मान्छे हुन् क्या। यी भनेको छेपार हुन् र यिनीहरूले र्याई मुलुक घुमाइराखेका पुरै घुमाउँछन्। बाबुराम जस्तो त र्याई घुमाउने मान्छे त यो देशमा कोही पनि छैन। विद्यमान भन्छन्, बाबुराम भट्टराई केमा विद्यमान हुन् थाहा छ? घर बनाउनेमा विद्यमान हुन्, सडक बनाउनेमा विद्यमान हुन्, देश बनाउनेमा त होइनन् नि त। उहाँ त आर्किटेक्चरमा विद्यमान हो। उहाँ देशका आज जनता कति मारिएका छन्। उहाँहरूले भत्काएका संरचना मात्रै यदि बन्ने हो भने मुलुक कहाँ पुगिसक्थ्यो। उहाँहरूले भत्काएका संरचना पनि अहिलेसम्म बनाउन सकेका छैन राज्यले। प्रणालीको पुल बन्यो उहाँहरूले भत्काएर गर्नुभएको, ती गाविस भवनहरू बने जहाँ बम पड्काइएर गरे, ती ब्याङ्कहरू बने जहाँ बमले उडाइयो, ती सडकहरू बने जहाँ तपाईँको खाल्डो खनी बम पड्काइयो। त्यता जाने हो भने त जनयुद्धले पुर्याएका मानवीय क्षतिहरू छन् अपूरणीय छन् र आजसम्म त्यो परिपूर्ति गर्न सकेका छैन। अनि यिनलाई विद्यमान भन्ने, हामी सर्टिफिकेट ल्याएकै घरमा अगाडि देखाएकै भनेर विद्यमान भन्ने। किताब पढेर कोही मान्छे विद्यमान हुन्छ? विद्यमान किताब पढेर हुने होइन, उसको व्यवहार ल्याउने। अनि त्यो भएको हुँदाखेरि यो एमसीसीको यो राष्ट्रघाती जो एमसीसी छ अहिले, अब यी नेताहरूलाई 59 अर्बमा देशलाई बेच्न लागिसके। अब हामीले त उनीहरूलाई तरिका पनि देखाएको छ, पैसा नै चाहिएको हो भने 152 अर्ब एनसेलको उठाउ न त। हामीले मुद्दै जित्दिया छ, सुरेन्द्र भण्डारी डाक्टर साहब लगायतको टिम हामीहरूले मुद्दै जित्दिया छ 62 अर्बको ल अदालतबाट। फेरि गरेर यिनले कचत गरेका छन्, फेरि अहिले गर्न सकिन्छ त्यसलाई। अनि अर्को भनेको 5 अर्ब जति तपाईँको वाइट बडीमा छ, 10 अर्ब बिजुलीको महसुल बाँकी छ। महालेखाको अहिले पछिल्लो पटक तपाईँको फर्च्युट मात्र हेर्ने हो भने 624 अर्ब छ। त्यो पैसा उठाउ न। 2046 सालदेखि आजसम्मको तपाईँको महालेखाको तपाईँको बेरुजुलाई फर्च्युट गरेका छैन भने त भ्रष्टाचार गरे हो नि त। त्यो पैसा त खाइसक्यो नि त यिनीहरूले। ती व्यक्तिका नाम आज पनि महालेखाको तपाईँको रेकर्डमा छन्, ती मन्त्रीका नाम छन्, ती सांसदका नाम छन्, ती सचिवका नाम छन्, ती डिजीहरूका नाम त आज पनि छन् नि, ती जिल्ला विकास समितिका सभापतिका नाम छन्। तिनीहरूबाट पैसा उठाउ न। अनुदान चाहिन्छ, अनुदान चाहिन्छ, ऋण चाहिन्छ। 624 अर्ब रुपियाँ बाँकी छ सर, 10 अर्ब बिजुलीको महसुल बाँकी छ। सर्वोच्चले फैसला गरेको तर रकम नउठेको करिब 1 अर्ब बाँकी छ। यति ज्यादा पैसा छ। अनि यो पैसातिर उठाउन कहिले पनि ध्यान नदिने होइन। 12 अर्ब तपाईँको गोकुल प्रसाद बासवाटाजीको घोटाला छ, 4G घोटाला नेपाल टेलिकममा। वाई कम्पनीको तपाईँको 4G एनसेलले तपाईँको 4 अर्बमा किन्छ, यिनीहरू 18 अर्बमा किन्छन्। बाँकी कहाँको पैसा? एउटै टेक्नोलोजी डबल तलमाथि हुन्छ। यस्ता किसिमका कामहरूतिर ध्यान दिनु पर्यो। अनि यिनीहरू त 59 अर्बमा त कहाँ कत्रो न कत्रो बजेट आएको हुन्छ। तपाईँले यी सबै कुराहरू चाहिँ एउटा नागरिकको कर्तव्य निर्वाह गर्ने हिसाबबाट बोलिराख्नु भएको छ अथवा सार्वजनिक खबरदारीका लागि अथवा खपतका लागि मात्रै बोलिराख्नु? होइन, खपतको लागि होइन। हामी नागरिक हो, हामी यो देशको जनता हो। मेरो भविष्य छ यो देशमा, मेरो 50 वर्ष बाँकी छ। म जस्ता हजारौँ युवाको जीवन अब 50 वर्ष बाँकी छ यो देशमा। भएर 29-30 वर्षको भए भने भर्खर 12-13 वर्षको बच्चाहरूको हालत के हुन्छ? भर्खर जन्मिरहेका बच्चाहरूको हालत के हुन्छ भने यो देशमा? यदि यी नेताहरूको आज व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थले सिङ्गो मुलुकलाई बदनाम पार्न पाइन्छ, सिङ्गो मुलुकलाई बन्धक बनाउन पाइन्छ? यो पाइँदैन। त्यसका लागि हामी खबरदारी मात्र हो। यो अभियानलाई लगेर राजनीतिसँग जोड्नुस् त। खोइ त राजनीति होइन, एउटा आकार लिन्छ नि राजनीति गर्नुभयो भने। होइन, एउटा कुरा के छ भने हामी राजनीति भन्दा ठुलो अभियान, हामी यो पार्टी सिस्टममा जाने चाहन्न। के फरक पर्छ? एउटाको रोटी अर्काले पकाइराखेको छ, हजारौँ चुलोहरू छन्, हजारौँ पसलहरू छन्। देश बनाउने अभियानमा लागौँ। यी पार्टी भन्दा पनि ठुलो हो अभियान। अभियान पार्टी भनेको तपाईँको एउटा व्यक्तिगत स्वार्थका लागि चले हो अहिले।
कुनै सत्ता र शक्तिका लागि। हामीलाई सत्ता र शक्ति र मुलुक चाहिन्छ। तपाईँको यो अभियानले पात्र बदल्न सक्छ तर प्रवृत्ति बदलिन्छ होइन, प्रवृत्ति बदल्छ। हामीले प्रवृत्तिकै कुरा उठाइराखेका छौँ। प्रवृत्ति बदलिन गाह्रो छ। जनताबाट प्रत्यक्ष निर्वाचित तपाईँ धार खोल्दै हुनुहुन्छ, मुहान फोहोर छ। मुहान भनेको मुहान सफा गर्नको लागि त डिलमा बसेर होइन, एउटा कुरा सुन्नु। मुहान सफा भनेको यो राजनीतिका दलीय सिस्टम नै गलत छ भन्ने पक्षमा हो हामी। यो जो दलीय सिस्टम छ नि अहिले जुन प्रकारको यो खिचातानी, 4-5 जना मान्छे यता बनाउने, 5 जना उता बनाउने, 6 जना यता बनाउने, अनि त्यहीँ टाकटुक गरेर एकजना गर्ने, फेरि त्यसलाई यता फाल्ने। देश 30 वर्षदेखि बन्धकमा छ। सिङ्गो पुरै सफा गर्नुपर्छ। मूल फोहोर छ भनेर हामी मूललाई नै सफा गर्न खोजिराखेका छौँ क्या। हामी यो गरिरहेको छैनौँ कि यतापट्टि अर्को पनि मूल बनाउँ। लाग्दैन हामी अभियन्ताहरू पनि एकताबद्ध छैनौँ। होइन, यो विविधता छ। अभियन्ताहरू यस्तो छ, कोही चाहिँ कस्तो खालको छन् भने कोही अभियन्ताहरू कस्तो खालको छन् भनेपछि कोही धार्मिक अभियन्ता भनेको कोही धार्मिक अभियन्ता हुन्छन्, कोही सुशासन र देशको सिस्टम बदली गरौँ भन्ने अभियन्ता हुन्छ। जस्तो हाम्रो अभियन्ताहरू त्यो अभियन्ता हो हामीहरू, देशको पुरै सुशासन कायम गरौँ। कोही कस्ता छन् भने यो चिज चाहिँ भएन, मसँग यो पार्टीको कार्यकर्ता भन्ने खालका पनि अभियन्ताहरू छन्। कोही अमेरिकन डलर खाएका अभियन्ताहरू छन्, जस्तै अहिले जो एमसिसीको सपोर्ट गर्नेहरू, यिनीहरू पनि अभियन्ता हुन्। जो अस्ति सडकमा आउनेहरू, खुब नागरिक समाज भन्नेहरू, यिनीहरू पुरा देश बर्बाद हुँदाखेरि लुकेर बस्छन्। यिनीहरू त हामीलाई थाहा छ नि त, एनजिओका मालिकहरू, एनजिओ चलाउँछन्, एनजिओको गाडी चढ्छन्, अनि बाहिर आएर ठुलो मान्छे बन्दै आन्दोलन गर्छन्। त्यस्ता किसिमका अभियन्ता छन्। अभियन्ताको कुरा के हो भनेपछि मुलुक चाहिने अभियन्ताहरू एकजुट हुन्छन् मुलुकको हितको लागि। अनि अर्को के छन् भने कोही कस्तो अभियन्ताहरू छन्, आज सानो काम गरौँ भइहाल्छ काच्चा भन्ने खालका छन्, राजनीतिक चेतना नभएका मान्छेहरू चाहिँ। यो अभियानले आकार कहिले लिन्छ? आम रूपमा जनताले होइन, हामीले आकार लगिरहेका छौँ। हामीले त आकार पनि लगेका छौँ र हामीले प्रदर्शन पनि गरेका छौँ। तपाईँहरूले पब्लिक आमसभा पनि हेर्नु, रिजल्ट देखिने खालको आकार के? आकार त भयो, रिजल्ट त तपाईँको हामीले रिजल्ट देखाउने भनेको सत्तालाई नै, सबभन्दा ठुलो सत्ता र यी दलहरूलाई। यदि यिनीहरूले हामीहरूलाई नागरिकको जुन आवश्यकता छ अहिले, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, संघीयतालाई व्यापक फेरबदल, विधिको शासन, कुनै पनि तपाईँको संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द, यस्ता कुराहरू यदि यिनीहरूले दलहरूले गर्न चाहेनन् भने चुनावमा त देखाइन्छ। जनतालाई हामी व्हिप जारी गर्छौँ। नेपालका तमाम करोडौँ नागरिकले भोट हाल्दैन अनि के गर्छ? करोडौँ नागरिकले यदि लड्न पर्ने स्वतन्त्र नागरिक खडा गरिदिन्छ के गर्छ? र यदि यिनीहरूले न्यू खोजे भने यो खुला चुनौती हो। नेपालका शीर्ष नेता साराले चुनाव हार्छ। यो चाहिँ अभियानले गर्छ काम। यो राजनीतिक शक्तिका रूपमा आउनुभयो भने अरू काम गर्न सक्छ होइन तपाईँको यो अभियान भन्दा? होइन, यस्तो पार्टी मैले अघि भनिसकेँ त, मुहान फोहोर पार्टी राजनीतिबाट होइन, यो पार्टी राजनीतिबाट कामै छैन। यो दलीय व्यवस्था जो अहिले छ नेपालमा, यो किसिमको व्यवस्थाको कामै छैन। यो सानसाना पसल खोलेर, टुक्रा टाक्री बनाएर, यो गुट र उपगुट बनाएर कहीँ पुगिँदैन। मुलुक कहिले पनि विकास हुँदैन। यो संसदीय व्यवस्था नै खराब भइरहेको। कुन व्यवस्था चाहनुहुन्छ? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी आओस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी आओस्, 5 वर्ष शासन फिक्स होस्, मन्त्री र सबै सांसद चाहिँ तपाईँको चुनेर आऊ जनताबाट। संसदीय व्यवस्था भन्दाखेरि संसदै नरहने भन्ने होला, यो बुझाइ अलिकति फरक हो। संसद चाहिँ रहने, तर यो संसदले चाहिँ प्रधानमन्त्री चयन नगर्ने, मन्त्री सांसदहरू हुन नपाउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी आउँछ। त्यो कार्यकारीले संसदबाट मन्त्री छान्छ भने संसदबाट छानोस्, उसले कुनै पनि सांसद नभएका विज्ञका आधारमा छान्छ भने उसले छानोस्, पुरै उसको अधिकार र उसको बोली भनेको कानुन हुनुपर्छ। हामी धेरै छाडा भयौँ, कारबाही गर्न सक्छ। मन्त्रीले सिग्नेचर गरेर यो फाइल अगाडि बढाऊ भन्दा सचिवले मरिकै काम गर्दैन, अट्काई गरिदिन्छ। ऊ स्थायी सरकार हो नि त। स्थायी सरकार कस्तो? स्थायी सरकार अपराधी स्थायी सरकार कस्तो? स्थायी सरकार झोलै स्थायी सरकार, जो पार्टीका कार्यकर्ताहरू आज ट्रेड युनियन खोलेर बसेका छन्, गुट र उपगुट बनाएर बसेका छन्, जनताको तलब खान्छन्, उल्टामुखी गरेर के गर्छन्? राजनीति गर्छन्, अनि स्थायी सरकार हुन्छन्। विश्वमा कहाँ देख्नु भएको छ? विश्वको कुन मुलुकमा छ हौ सरकारी कर्मचारी पनि पार्टीका झोले भएको? तपाईँ नेपालको समाजभित्र छिरेर हेर्नुभयो भने कुन चाहिँ समुदाय छ जो पार्टीको झोले छैन? कुन पेसाकर्मी छ जो पार्टीको झोले छैन? यो त बाध्यता बनाइदिएछ। यो संसदीय व्यवस्थाले बाध्यता बनाइदियो। बिचारा बढुवा हुनलाई पनि पार्टीको सिफारिस चाहियो। बिचारा नेपाल प्रहरीको एउटा इन्सपेक्टरबाट डिएसपी हुनलाई पार्टीको सिफारिस चाहिन्छ। अनि बिचारा ती प्रहरीहरू स्वतन्त्र रूपमा काम गर्ने भन्दा गलत रूपमा काम गर्ने मान्छेहरू अगाडि बढिराखेका छन्। अब न्यायाधीश हेर्नुहोस् त, अहिले न्यायाधीशहरू पार्टीका कार्यकर्ता छान्दै न्यायाधीश बनाउँदै, अनि ती पार्टीका कार्यकर्ताले न्याय गरेको न्याय अनि यो देशमा टिक्न सक्छ? अनि विधिको शासन हुन सक्छ? खै त सुशासन।
यो शुद्धिकरण कहाँबाट सुरु गर्ने? यो शुद्धिकरणका लागि सिङ्गो व्यवस्थामा परिवर्तन, मूल जड भनेकै व्यवस्था हो। प्रत्यक्ष निर्वाचित कार्यकारी पनि त तपाईँको यही समाजबाट यही अनुहार आउला नि त। होइन, समाजको यही पात्र आउला नि त। नहीं, यहाँ व्यक्ति खराब होइन। धेरै मान्छेलाई के लाग्दो रहेछ भने व्यक्ति खराब हुन् भन्ने लाग्दो रहेछ। व्यक्ति खराब होइन, सिस्टमले खराब बनाएको। यो चाहिँ म गलत बुझाइयो। व्यक्ति खराब होइन। बाबुराम भट्टराई नै युद्ध गर्दाखेरिका सपना त्यतिखेर त खराब थिएन, उनलाई यो सिस्टमले खराब बनायो। हिजो खराब प्रचण्ड थिएन भनेर त उनले प्रमाणित गर्न होइन, सक्दैन। एउटा यो व्यवस्था सिंहदरबार परिवर्तन गर्न सक्नु उहाँहरूले पर्थ्यो नि त। जतिखेर तपाईँको संसदीय व्यवस्था माने त्यतिखेर उहाँहरू सकिनुभयो। यदि उहाँले जनयुद्ध गर्दाखेरि जुन हिसाबले तपाईँको जनताको सरकारको जुन परिकल्पना गरेका थिए त्यो यदि आज लागू भइदिए भए धेरैभन्दा धेरै मान्छेले कि त तपाईँको देश पुरै कायापलट हुन्थ्यो, कि त देश पुरै ध्वंस हुन्थ्यो। यो व्यवस्था छ नि, काच्चा कुच्चा काच्चा कुच्चा काच्चा कुच्चा काच्चा कुच्चा। ए बाबा, यही व्यवस्था अनुसार भोलि तपाईँ हामी पनि सरकार आँगन केही पनि गर्न सक्दैनौँ कि। अहिले हेर्नुहोस् त, मानव भोलि तपाईँ प्रधानमन्त्री बन्नु होला, तपाईँ प्रधानमन्त्री त संसदको बहुमतले बन्ने हो। अनि ती सांसदका सालीहरूको तपाईँको पनि घरको भाडा तिर्दिनु भयो भने तपाईँको पद धरापमा। ती सांसदको तपाईँको गर्लफ्रेन्डको पैसा तिर्दिनु भयो भने तपाईँको पद धरापमा। ती सांसदहरूका छोराछोरीहरूलाई तपाईँको टेन्डर र ठेक्का पारिदिनु भयो भने तपाईँको पद धरापमा। ती सांसदहरूका छोराछोरीले भ्रष्टाचार गरेको र प्रहरी र कानुन उल्लङ्घन गरेको बचाउनु भएन भने तपाईँको पद धरापमा, जीवनभरि धराप। त्यही भए होइन अहिले ओलीलाई पनि। अनि यस्तो किसिमको व्यवस्थाले देश परिवर्तन हुन्छ। जस्तो गोकुल बास्कोटालाई भ्रष्टाचारको तपाईँको बाहिर कुरा आयो, उहाँलाई मन्त्रीबाट राजीनामा दिनुपर्ने, सांसदबाट दिन नहुने, लेखा समिति गइसक्नु भयो त। लेखा समितिमा जानु। अनि यस्तो पनि हुन्छ जसलाई आरोप लागेको छ। अब यो त कस्तो भने चाहिँ दुधको साँची के भयो, बिरालो राखे जस्तो। यस्तो पनि हुन्छ। अनि यसले गर्दा भोलि सिङ्गो समाज कतातिर जान्छ? भोलि तपाईँ हाम्रा छोराछोरीले के शिख्छन्? आज हेर्नु शिक्षा कस्तो छ यो देशमा। विश्वको डफर शिक्षा छ, डफर। यो शिक्षा अब एउटा कुरा सामान्य कुरा, पढे लेखेका मान्छे तपाईँको देश विकास गर्छन्, सारा परिवर्तन गर्छन्। आज यो देशमा ती पढे लेखेका मान्छेहरू किन बेरोजगार छन्? कहिले यसको बारेमा बहस भयो? नेपालमा सबभन्दा बढी कोही बेरोजगार? तपाईँले शिक्षा त अन्तर्राष्ट्रिय समुदायको अथवा पश्चिमाहरूको श्रम बजारमा बिक्ने खालको शिक्षा पढाइराख्नु भएको छ नि। यहाँ सिकेपछि ऊ झोला बोकेर त्यहाँ श्रम बजारमा जान्छ। श्रम बजार होइन, लेबर बजार बनाऊ। श्रम भन्दा लेबरमा जानेहरूले त धन्न नेपालको अर्थतन्त्रमा के योगदान गरेका उहाँहरूले योगदान गरे। अर्का सर्टिफिकेट भएकाहरू त्यो विदेशको श्रम बजारमा बिक्ने खालको शिक्षा हामीले शिक्षा थियो। शिक्षा नीति परिवर्तन गर्ने, यो देश परिवर्तन गर्नका लागि सिङ्गो तपाईँको एक दुईवटा पार्टी परिवर्तन गरेर पनि हुँदैन। मैले अघि नै भने पार्टी परिवर्तन गरेर पनि हुँदैन, व्यक्ति परिवर्तन गरेर पनि हुँदैन। सिङ्गो व्यवस्थामा कहाँ कहाँ चिजहरू खराब छन्। जस्तै हेर्नुहोस् त अहिले शिक्षा, हामी आफैमा वैज्ञानिक हो नि, हो कि होइन? हाम्रा बाबुबाजे वैज्ञानिक हुन् कि भन्ने पूर्वीय दर्शन हाम्रो वैज्ञानिक दर्शन हुन्। जस्तै मेरा बाबुबाजेहरू अर्थात् तपाईँका बाबुबाजेहरू हिजो त पढाएका थिएनन्। जब उहाँहरूले उपचार गरेको जडीबुटीले हाम्रो रोग सञ्चार हुन्थ्यो, हामीले चोया र डोको बुन्थ्यौँ, त्यो डोकोले आफ्नो जीवन चल्थ्यो। हाम्रा ती जति पनि दलित समुदायका दाजुभाइहरू उनीहरू आफैमा वैज्ञानिक हुन् कि होइन? छाला काटेर तपाईँको हलो बनाउने, जुत्ता बनाउने, उहाँहरूभन्दा ठुलो सिकर्मी र डकर्मी र वैज्ञानिक को हो? फलाम चुटेर तपाईँको कुटक कोजाला र औजारहरू बनाउने, त्यहाँभन्दा ठुलो वैज्ञानिक को हो? विश्वमै नभएको भौतिक कलाका मूर्तिहरू बनाउने, आज कोही पढेर पिएचडी गरेको आर्किटेक्चरले त्यस्तो मूर्ति बनाउन सक्छ? हिम्मत नै हुँदैन। त्यो कला थियो। आज पनि हेर्नुहोस् त भक्तपुर दरबार स्क्वायर, हाम्रा पुराना ती बिल्डिङहरू आज अमेरिकाका व्हाइट हाउस र पेन्टागन भन्दा त्यहाँका ठुला बिजनेस कम्प्लेक्स भन्दा अलग्गै पृथक किसिमको डिजाइन छ। ती के आर्किटेक्चर पढेका थिए र? हामी आफैमा विद्वता, आफैमा विज्ञान, आफैमा दर्शन थियौँ। तर त्यो सबै कुरा मासेर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab फटर इङ्ग्लिस बोल्यो अनि विद्वान ठारियो, जिन्दगीभरि झोला बोक्यो। त्यो झोला बोकेर जब स्कुल जान्छ, आज हेर्नुहोस् त 5 वर्षको बच्चा स्कुल पढ्न पठाउनुहुन्छ, तपाईँको पनि छोराछोरी होला। 5 वर्ष भयो भने स्कुलको झोला बोकाइन्छ, 27 वर्षको हुँदासम्म उसलाई स्कुलमा पढाइन्छ, कलेजमा डिग्री पढाइन्जेलसम्म 27, 25, 26 को हुन्छ। र त्यो पढेर आइसकेपछि उसलाई केही कुरा पनि सिकाइएको हुँदैन। सिर्फ के सिकाइएको हुन्छ? विदेश कसरी जाने, अर्काको गुलाम कसरी गर्ने, बस यति सिकाइएको हुन्छ। त्यो शिक्षाबाट, त्यो किताबबाट जो लिनुपर्ने गुण केही पनि हुँदैन। प्राविधिक शिक्षा बाहेक करिब यो देशमा 1 करोड 10 लाख बराबर तपाईँको विद्यार्थी छ। ती विद्यार्थी मध्ये करिब 15 देखि 20 लाखले मात्र प्राविधिक शिक्षा रोजेका छन्। बाँकी रहेका 80 देखि 90 लाख मान्छेले के गर्छ? यही शिक्षा पश्चिमा ज्ञान, यही पश्चिमा ज्ञान। तपाईँको शिक्षाको मोडल कसले डिजाइन गरिदियो? हो, पश्चिमाले गरिदियो। हो, यो देश परिवर्तन गर्नलाई शिक्षा नीतिमा व्यापक फेरबदल गर्नुपर्छ। अहिले पनि तपाईँको कति पढ्या हुन्छ? मलाई एउटा फेसबुकको सिइओ कति पढ्नु भएको छ? बिल गेट्सको शिक्षा कति हो? नेपालकै विनोद चौधरीको शिक्षा कति? यसरी सोच्नुहोस् त। उहाँभन्दा त कति धेरै पढे लेखेका डिग्री र पिएचडी गरेका मान्छेहरू छन् नि बजारमा।
व्यवहारिक ज्ञान छैन, व्यावहारिक ज्ञान नै भएन। यो शिक्षाले यो देश कहिले यो माटोको लागि सुहाउने शिक्षा छैन हामीसँग। आवश्यकतै होइन, यो कहीँ पनि नभएको शिक्षा नेपालमा छ। यसो भन्दैमा फेरि हामी संस्कृतका पाठ्यपुस्तकहरू बोकेर होइन, गुरुकुलमा जाने त्यस्तो भने त्यो पनि होइन। शिक्षा जम्मा विश्वमा हेर्नुहोस्, हामी सबैले बुझेको, नेपालका तमाम नायले बुझेको जम्मा दुई प्रकारको शिक्षा हुन्छ। एउटा मिसनरी एजुकेसन हुन्छ, त्यसलाई वैज्ञानिक शिक्षा भन्छ। एउटा आध्यात्मिक शिक्षा हुन्छ। आध्यात्मिक शिक्षा पूर्वीय सभ्यता हो र आध्यात्मिक प्लस वैज्ञानिक हो पूर्वीय सभ्यताको शिक्षा। जस्तो आध्यात्मिक भनेको रेस्पेक्ट गर्नु, आदर गर्नु, सम्मान गर्नु, एकअर्कासँग प्रेम गर्नु। मानवको जीवन र पशुको जीवनमा धेरै कुरा फरक छ। हेर्नुहोस्, सबै कुरा कमन छ, तर एउटा कुरा मात्रै फरक छ। पशुले पनि घाँस खान्छ, मान्छेले भात खान्छ। पशुमा चेतना हुँदैन, आधार सम्मान र नैतिकता हुँदैन, मान्छेमा त्यो आधार सम्मान र नैतिकता हुन्छ। त्यति फरक होइन मान्छे र पशुमा। यदि कुनै पशुबाट मान्छे बनाउने शिक्षा भनेको के हो? आध्यात्मिक शिक्षा हो। आज त्यो शिक्षा कहीँ पनि पढाइ हुँदैन। त्यही भएर के छ, बलात्कार बढिराखेको छ, हिंसा बढिराखेको छ, अत्याचार बढिराखेको छ, बुढा बाउआमालाई आश्रममा लगेर राखिराखेको छ। आज हजारौं करोडौं नागरिकको घरबार उजाडिएको छ। बाहिर पैसा त छ, घर त बनेको छ, बिल्डिङ त बनेको छ, चढ्ने गाडी त छ, तर मन छैन र प्रेम छैन र जहिले पनि फ्रस्ट्रेसन छ र डिप्रेसनको हजारौं मान्छेहरू आज डिप्रेसनका रोगी भइराखेका छन्। यो शिक्षा नभए, यो आध्यात्मिक शिक्षा। अर्को वैज्ञानिक शिक्षा हुन्छ। 10-12 क्लास पढ्ने, तपाईको 10-12 क्लास पढ्ने अर्थात् के छ, उसको इन्ट्रेस्ट केमा छ? फुटबलमा छ भने फुटबलमा, सिकर्मी भने सिकर्मी। म एउटा सामान्य त्यसमा तपाईको सिपमूलक शिक्षामा जोड्नु पर्यो उसलाई। त्यो शिक्षाबाट आयो भने उसले जस्तो फर्निचर बनाउने, यो टेबल बनाउने, यी सेरामिक्सका गिलास बनाउने, यो त आफैमा वैज्ञानिक हो नि त। तर यो बनाउने मान्छे आज हाम्रा सिकर्मीहरू, आज माटोका भाँडा बनाउनेहरू, आज पित्तलका भाँडा बनाउनेहरू, आज तपाईको फलामबाट तपाईको हतियार बनाउने दलित समुदायलाई तपाईको अशिक्षित र गवार भनिन्छ। वास्तवमा वैज्ञानिक तिनीहरू हो। त्यसलाई हामीले अगाडि बढाउन सकेनौँ। मेरै जीवनमा म तपाईँलाई एउटा उदाहरण दिन्छु। म त्रिचन्द्र कलेजमा पढिरहँदाखेरि सबभन्दा एकजना साथी ट्यालेन्टेड हुनुहुन्थ्यो, विद्वान, किनकि उहाँ सबभन्दा बढी नम्बर ल्याउनुहुन्थ्यो। एकजना साथी, हामी 3जना साथी थियौँ। एकजना साथी साह्रै पढ्नै नआउने, कलेजमा नआउने, प्र्याक्टिकलै नगर्ने। अस्ति 13 वर्ष पछाडि हामी 3जना साथीभाइको भेट भयो। जो तपाईँको पढ्नै नआउने मान्छे थिए, ती मान्छेले फर्निचरको व्यापार गरेर आज 30 देखि 35 जनाको मान्छेको रोजगारी सिर्जना गरे। तिनले आज पनि आइएससी र आइएड गरेका छैन। जो सबभन्दा बढी विद्वान थियो अहिले पीएचडी गर्दैछन्, पढिराखेका छन्। होइन, उहाँले पढेर पीएचडी गर्दैछन्। उहाँ अहिले एउटा स्कुलमा महिनाको 30,000 मा काम गर्नुहुन्छ। अब यता तपाईँको के छ, 30 जनाको लागि जागिर दिएको छ, अनि 2 जनालाई सँगै राख्ने भने हाम्रो समाजले के भन्छ, त्यो पीएचडी जो पढिरहेछ ऊ चाहिँ विद्वान भनेर समाजले सम्मान गर्छ। जसले आफू रोजगारी भएर अरूलाई पनि रोजगार दिएको छ र देशको पुरै अर्थव्यवस्थामा तपाईँको टेवा पुर्याएको छ, ऊ चाहिँ के हुन्छ, अशिक्षित र गवार हुन्छ। अनि समाज कतातिर जाँदैछ, गलत बाटोमा जाँदैछ। मेरो बुझाइमा त्यो पीएचडी गरेर डिग्री गर्ने मान्छे शिक्षित होइन। शिक्षित त्यो व्यक्ति हो जसले आफूले पनि रोजगारी सिर्जना गरेको छ र अरूको पनि जीवन चालाएको छ र सिङ्गो तपाईँको देशको अर्थव्यवस्था गरेर शिक्षित त्यो हुन्। आज युरोपको शिक्षा यो, युरोपमा जाने भने त्यो पीएचडी गरेका मान्छे भन्दा यो मान्छे शिक्षित ठहरिन्छ। आज चाइनामा जाने भने त्यो मान्छे शिक्षित। र एकछिन सोध्नुहोस् त तपाईँ, अवसर सिर्जना गर्ने खालको जनशक्ति हामीलाई चाहियो, यो त्यो खालको शिक्षा हामीलाई चाहियो, शिक्षा चाहियो, व्यवहारिक शिक्षा चाहियो। आज फर्निचरका काम गर्न इन्ट्रेस्ट भएका मान्छेलाई फर्निचर बनाउनै दिँदैन। बरु जा A²+B² पढ, होइन? बरु खेतमा तपाईँको कृषि गरेर तपाईँको देशलाई हराभरा बनाउने किसानहरूलाई होइन, त चाहिँ गवार भइस, जा A²+B² पढ, होइन? आज तपाईँको आइसके पछाडि डकर्मी घर बनाइरहेका, अति राम्रो घर बनाउन, त यो शिक्षा काम छैन, त चाहिँ गवार भइस, जा A²+B² पढ। अनि यतापट्टि अर्को काम गरिरहेका, यतापट्टि तपाईँको आएर कसैले तपाईँको चित्रकला बनाइरहेको, कसैले मूर्ति बनाएका, विश्वका सबभन्दा खतरा आर्किटेक्चर मूर्ति बनाउने मान्छेहरू, उहाँहरूलाई त्यो शिक्षा काम छैन, जा A²+B² पढ। यो पश्चिमाले यो देशलाई कसरी नेपाललाई विश्वको सबभन्दा पुङ्गु देश बनाउने र यिनलाई दास बनाउने र हाम्रा नोकर बनाउने भनेर शिक्षा नीति लागू गरे। त्यही शिक्षा नीति अनुसार हामी पढिराखेका छौँ, अझ विद्यमान ठहरिराखेका छौँ। देश त्यसले भाषमा परिराखेका छन्, पुरै उनीहरुकै हातमा छ। के छ? आज एकजना बच्चालाई भन्नुहोस् न, के हो यो देश? यो किसिमको शिक्षाले देश काया पल्टाउँछ हुन्छ? ल अन्त्यमा छौँ। त्यसो भने सुधार चाहिँ कहाँबाट गर्ने? सुधार त्यही भएर शिक्षामा त्यही देखिरहेको छ, स्वास्थ्यमा त्यही छ, राजनीतिमा त्यही छ, व्यापक परिवर्तन गर्नुपर्छ। व्यापक प्रशासनमा त्यही छ। यसलाई त व्यापक परिमार्जन गर्नुपर्छ। मैले अघि नै भनिसकेँ नि, एकजना व्यक्ति खराब होइन यो देशमा, व्यक्ति खराब भएर मुलुक खराब भएको होइन। एकजना कुनै दल खराब भएर यो पुरा सिङ्गो खराब भएको होइन। व्यवस्था खराब, नीति खराब। कस्तो नीति छ हेर्नुहोस् त, सुपारी के हो? स्कुलिङ खराब,
म सामान्य कुरा सुने तपाईँ कस्तो नीति बनाएका छन् हेर्नुहोस् त। गोदावरीको मार्बल बेच्ने गुन्डा, मार्बल बन्द। भारतको टाइल मार्बल बेच्ने व्यापारी, टाइल लगाएर बेच्ने, भारत पैसा गयो। नेपालको काठ बेच्ने गुन्डा, अपराधी, काठ बेच्न पनि नपाइने। मलेसियाको फर्निचर बेच्नेहरू व्यापारीहरू। नेपालको मदिरा बेच्ने सिडिओ कार्यालयले गएर अपराधी, अनि विदेशी ब्रान्डका रक्सी बेच्ने के व्यापारी। नेपालको ढुङ्गाहरू बेच्ने गुन्डा फटा, अनि राजस्थानका र इन्डिया र चाइनाका टाइल्सहरू र तपाईँको टाइल्स बेच्नेहरू व्यापारी समाजहरू। जडीबुटी बेच्न नपाइने, सिटामोलका ट्याब्लेट बेच्न पाइने। अब हेर्नुहोस्, अनि यस्तो किसिमको शिक्षाले देश विकास हुन्छ? हाम्रो देशको स्रोत के हो त? यही वन होइन? यो 2टा रुख लगाऊ, एउटा रुख काट्ने नीति बनाउनुहोस् त, देश कायापलट हुन्छ। हाम्रो देशको तपाईँको मार्बल निकालेर चलाउनुहोस् त, भारतको मार्बल चाहिन्छ देशमा। हाम्रो देशका ढुङ्गाहरूलाई तपाईँको काटेर चिस बनाउन दिनुहोस् त, हुन्छ? बिल्कुलै व्यवस्था खराब छ देशमा र नीतिहरू खराब। नेतृत्वमा आउनु पर्यो। तपाईहरूको यो अभियान राजनीतिसँग जोडौँ, अभियानका रूपमा जोडौँ, समग्र सबै प्रणाली सुधार। राजनीतिभन्दा ठुलो अभियान हो, अभियान सफल होस्। बस, हस्, धन्यवाद। हुन्छ, हस्, धन्यवाद। अभियन्ता, भ्रष्टाचार विरुद्धको अभियन्ता ज्ञानेन्द्र साई समग्रतामा यो देशमा विद्यमान प्रणालीका सन्दर्भमा, यो देशमा विद्यमान शासकीय संरचनामा देखिएका समस्यामा जोड्यौँ। त्यस्तै शिक्षा, स्वास्थ्य र हाम्रो राजनीति प्रणाली र पद्धति कसरी पश्चिमा पद्धतिसँग गएर घुलित भइराखेको छ र हामी यति धेरै भ्रष्ट भइराखेका छौँ, अनि हाम्रो समाज कसरी विकृत भइराखेको छ, हाम्रो युवा पुस्ता किन यति धेरै वितृष्णाको शिकार भइराखेको छ, सम्भावनाको बीचमा हामी यो प्रणालीमा उभिनुपर्ने समयमा किन यति धेरै काली लाग्दा वितृष्णाहरू विकसित भइराखेका छन्, राजनीतिक नेतृत्व किन यति धेरै भ्रष्ट भइराखेको छ। हाम्रै समाजभित्रको कुरा, हाम्रै राजनीतिभित्रको कुरा अनि हाम्रै शासकीय पद्धतिमा रहेका समस्यामा जोडिएर संवाद गरौँ। समय र संवादका लागि भ्रष्टाचार विरुद्धको अभियन्ता ज्ञानेन्द्र साईलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।